बुझिनु पर्ने कुरा यो नोड भनेर लेख्दा हुन्छ यसलाई नोडमा लेख्ने र हामीले यति नजानेको आधारमा हिसाब गर्न नसकिने कन्डिसन आउन सक्छ के त्यो भएर यो नोड भनेर लेख्नुको कारण यो भयो Bowley's coefficient of skewness is the suitable measures of skewness when the class of the distribution is open-ended. हुन्छ कम्ती एउटा क्लास ओपन हुने बित्तिकै हामीले कुन मेथड युज गर्छौं अब स्केवनेस मेजर गर्नको लागि Bowley's फर्मुला युज गर्छौं Bowley's फर्मुला भनेको क्वार्टाइल बेस्ड फर्मुला हो है क्वार्टाइल बेस्ड फर्मुला हो ओके यसमा चाहिँ के भनेको छ भने calculate the suitable coefficient of skewness. Coefficient of skewness. Commenting upon your choice भनेको छ त्यो भनेको किन त्यो चुज गरेको त भनेर सोधे आयो के हामीले चाहिँ सुइटेबल कोएफिसिएन्ट अफ स्केवनेस हामीले चुज गर्छौं त्यो चुज किन गरेको त त्यही नै किन सुइटेबल भयो भनेर सोधे आयो यसले कमेन्ट गर भनेको छ मैले क्वेशन नै सार्छु यसमा किनभने यो दिएको फर्मबाट चाहिँ हामीले सल्युसन गर्न सक्दैन यसलाई चेन्ज गर्नुपर्ने हुन्छ वेजेस इन रुपीज यो चाहिँ एबोव भनेर दिएको छ है र त्यसपछि अर्को चाहिँ वर्कर्स भनेर दिएको छ वर्कर्स द वेजेस वर्कर्स भनेर दिएको छ यसमा नम्बरहरु चाहिँ एबोव मा कति दिएको छ 100 200 300 400 500 up to 1000 सम्म दिएको छ है 600 700 800 900 र 1000 सम्म दिएको छ भने वर्कर्सहरु चाहिँ 1000 यो डिस्ट्रिब्युसनलाई हामीले सिम्पल डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्छ सिम्पलमा कन्भर्ट गर्नुपर्छ भनेको मतलब यो कस्तो टाइपको डिस्ट्रिब्युसन हो त भनेर छुट्याउनु पर्यो पहिला है यो कस्तो टाइपको डिस्ट्रिब्युसन हो हेर त यो डिस्क्रिट अथवा इन्डिभिजुअल अथवा कन्टिन्युअस यो कस्तो टाइपको डिस्ट्रिब्युसन होला ल भन त कन्टिन्युअस हो यो मैले धेरै पटक सोधेको छु तिमीहरुलाई यो कन्टिन्युअस डिस्ट्रिब्युसन हो किन कन्टिन्युअस हो भने यो वेजेस इन रुपीज मात्रै भनेर दिएको भएदेखि यो डिस्क्रिट हुन्थ्यो है तर यहाँ वेजेस इन रुपीज एबोव भनेर दिएको छ नि है एबोव भनेको मोर देन भनेर दिएको त हो मोर देन भनेर दिने बित्तिकै यो के रहेछ अब यो कन्टिन्युअस हो एबोव 100 भनेर दिएको यसले एबोव 100 भन्ने बित्तिकै यो 100 मात्र एक्ज्याक्टली 100 भने होइन यो 100 भन्दा बढी भनेर दिएको त इन्टरभल एउटा सर्टेन इन्टरभललाई त्यसले के गर्छ रिप्रेजेन्ट गर्ने भयो है त्यो भएर यसमा चाहिँ के गर्नु पर्ने भयो भने यसलाई हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्ने भयो एबोव भनेर दिने बित्तिकै यतापट्टिको वर्कर्सहरु पनि के हो त्यहाँ फ्रिक्वेन्सी त हो तर कस्तो टाइपको फ्रिक्वेन्सी हो यो एबोव भनेपछि मोर देन यो फ्रिक्वेन्सी मोर देन सीएफ हो त्यहाँ दिएको सीएफ चाहिँ के हो मोर देन सीएफ हो है ल अब यसलाई सोलुसनको लागि अर्को टेबल बनाऊ सोलुसन टेबल यो क्वेशनमा हामीले चाहिँ यो कार्ल पर्सन्स फर्मुला युज गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा त्यसको लागि मैले यो क्वेशन गराउँदै छु तर यहाँनिर चाहिँ थोरै मैले चेन्ज गराएँ है यो क्वेशनलाई
क्वेसनलाई कसरी नै मैले हटाइदिएँ, यो हटाउनै पर्ने भयो है। त्यसरी नै गर तिमीहरूले पनि 1000 लाई हटाइदिने। यो किन हटाएको भन्ने कुरा म अहिले पछि भनौँला। 1000 किन भन्दा मैले अहिले चाहिँ यो कार्ल पर्सन्स फर्मुला युज गर्न थाले होइन, यो कार्ल पर्सन्सको होइन, मैले अर्को नयाँ फर्मुला बौलिस फर्मुला युज गर्न खोजे हो। बौलिस फर्मुला कस्तो बेलामा युज गर्नुपर्छ भन्ने कुरा मैले त्यो इक्जाम्पल देखाउनको लागि पनि मैले त्यसलाई चाहिँ क्यान्सल गरिदिएँ है त्यो। ल अब यसलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गरौँ त। त्यसको लागि वेजेस इन रुपिज यति मात्रै भए पुग्छ। एबोभ भन्ने थियो अघि भने, अब अहिले हामी एबोभ लेख्दैनौँ, एबोभ नगरिकन, किनभने सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले यसलाई कन्भर्ट गर्दैछौँ नि। अब 100 बाट स्टार्ट भएको छ भने एबोभ 100 भनेपछि 100 भन्दा बढी भनेको मतलब 100 बाटै स्टार्ट गर्नु पर्यो। 100 टु अर्को चाहिँ एबोभ 200 अर्कोमा दिएको छ भने हामीले 200 सम्म यहाँ लेखौँ। 100 टु 200, 200 300, 300 400, 400 500, 500 to 600, 600 to 700, 700 to 800, 800 to 900। कहाँसम्म जानुपर्छ होला भन त ल, क्लास चाहिँ कहाँसम्म बनाउनु पर्छ होला? 900 भन्दा माथि पनि जानुपर्छ नि हैन, एबोभ 900 पनि छ यहाँ। तर 900 टु कति हो भन्ने त हामीलाई थाहा छैन नि, अप्पर लिमिट थाहा छैन के। त्यो भएर एबोभ 900 गरेर एउटा क्लास बनाउने है, एउटा क्लास चाहिँ एबोभ 900 को बनाउनु पर्यो। र त्यो एबोभ 900 को क्लास बनाइसकेपछि भनेको मतलब यो क्लोज त भएन यो हैन, क्लोज त भएन। क्लोज नभए पनि एउटा छुट्टै क्लासको फर्ममा एउटा क्याटेगोरीमा त राख्नु पर्यो। अब यसपछि यता आएर नम्बर अफ वर्कर्स भनेर लेखौँ यहाँ। नम्बर अफ वर्कर्स भनेको यो फ्रिक्वेन्सी हो है, नम्बर अफ वर्कर्स भनेको फ्रिक्वेन्सी हो। त यो फ्रिक्वेन्सी अघि एबोभ 100 भन्दा बढी वेज हुने नम्बर अफ वर्कर्स कति थियो? 1000 थियो। तर अहिले त 100 बाट 200 को मात्रै चाहिएको छ नि। अनि 200 भन्दा बढी वेज हुने कति जना छ? 950 छ। त्यसो भए 100 टु 200 कति छ भन्दा 1000 माइनस 950 गर्ने, 1000 बाट 950 घटाउनु पर्यो के। त्यो भनेको कति भयो? 50। त्यसपछि 200 टु 300 मा चाहिँ 950 माइनस 700 गर्ने है। त्यो गर्दाखेरि कति हुन्छ? 50। त्यसपछि 300 टु 400 कर्मश हामी माइनस गर्दै लेख्दा हुन्छ। 700 माइनस 600, 100, 6 माइनस 500, 100, 500 माइनस 200, 300, 200 माइनस 150, 50, 150 माइनस 100, 50, 100 माइनस 50, 50, अनि लास्ट को 50 को 50 नै लेख्ने यसरी। अब यो के भयो? सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो। अब यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट यो सुइटेबल कोफिसिएन्ट अफ स्कुनेस भनेको छ नि क्वेसनमा, सुइटेबल कोफिसिएन्ट अफ स्कुनेस भनेको छ। त्यो हो भने यसमा सुइटेबल के हुन्छ त, कुन चाहिँ कोफिसिएन्ट अफ स्कुनेस सुइटेबल हुन्छ भनेर छुट्याउने आधार के त भन्दा हामीसँग त 2-3वटा मेथडहरु छ। एउटा कार्ल पर्सन्सको फर्मुला लगाउन सक्छौं, त्यसको लागि मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गरिदियो भने आउँछ। मिन यो डिस्ट्रिब्युसनबाट मिन क्याल्कुलेसन गर्न सकिन्छ कि सकिदैन भनेर हेरौं। यसभन्दा अगाडि पनि मैले एउटा क्वेशन गराएको थिएँ है, एउटा क्वेशन गरेको थिएँ मैले। त्यसमा चाहिँ के थियो भन्दा कार्ल पर्सन्स कोफिसिएन्ट अफ स्कुनेस क्याल्कुलेसन गर्नै पर्ने छ बाध्यता, तर हामीलाई ओपन इन क्लास दिएको छ। कोफिसिएन्ट अफ स्कुनेसमा कार्ल पर्सन्स कोफिसिएन्ट अफ स्कुनेस नै सोधेको छ भने हामीले यसलाई के गर्थ्यौं? क्लोज गर्थ्यौं, बन्द गर्थ्यौं। किन भन्दा 800 टु 900 सबै 100 को इन्टरभलमा दिएको छ भने एबोभ 900 लाई पनि हामी के गर्छौं? 900 टु 1000 गरेर क्लोज गर्थ्यौं। र त्यसपछि बल्ल मिड भ्यालु आउँछ अनि मिन स्ट्यान्डर्ड डेभिएसन त्यसपछि क्याल्कुलेसन गर्न सकिन्छ।
तर यहाँ चाहिँ हामीलाई अप्सन दिएको छ कि सुइटेबल कोफिसिएन्ट अफ स्क्युनेस मेजर के भन्छ पत्ता लगाऊ भनेको छ, क्याल्कुलेट गर भनेको छ। सुइटेबल यदि ओपन इन क्लास छ भने, कुनै पनि एउटा क्लास ओपन छ भने त्यो ओपन इन क्लास दिएको केसमा सुइटेबल मेजर्स अफ स्क्युनेस अथवा सुइटेबल कोफिसिएन्ट अफ स्क्युनेस चाहिँ के हुन्छ, कुन चाहिँ हुन्छ, बोलिज कोफिसिएन्ट अफ स्क्युनेस हुन्छ। यदि ओपन इन क्लास दिएको छ भने सुइटेबल मेजर्स अफ कोफिसिएन्ट अफ स्क्युनेस चाहिँ के हुने रहेछ, बोलिज कोफिसिएन्ट अफ स्क्युनेस हुन्छ। किन भन्दा त्यसमा के सकिदैन, कार्ल पर्सन्सको फर्मुलामा मिन स्ट्यान्डर्ड डेभिएसन यो ओपन इनबाट आउँदैन। भनेपछि हामीले बाध्यता भनेको छ, त्यहाँ क्वेसनमै दिएको छ कि कार्ल पर्सन्स नै क्याल्कुलेसन गरेर भनेको छ भने बाध्यता भएर बन्द गर्नु पर्यो। नभएदेखि सकेसम्म हामीसँग अर्को अप्सन छ भने हामी अर्को अप्सन युज गर्छौँ। यहाँ अप्सन दिएको छ हामीलाई सुइटेबल मेजर गर, सुइटेबल छाना आफैले चुज गर भनेको छ। त्यो भएर बोलिज कोफिसिएन्ट अफ स्क्युनेस चुज गर्ने। बोलिज कोफिसिएन्ट अफ स्क्युनेसको लागि हामीलाई अरु केही चाहिँदैन, खाली के भए पुग्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी सीएफ भयो भने पुग्छ। अब सीएफ क्याल्कुलेसन गरौँ त। सीएफ कति हुन्छ, के भन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी, यो 50 अनि 50 प्लस 250 300 300 प्लस 100 400 प्लस 100 500 प्लस 300 800 प्लस 50 850 प्लस 50 900 900 प्लस 50 950 प्लस 50 गर्दा कति भयो, 1000 भयो है। यसरी आयो, यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। अब फर्मुला के छ त, बोलिज फर्मुला के हो, हामीले पहिला सुरुमा त्यो, अब यो टेबल चाहिँ मेटाइदिउँ है। यो चाहिँ के भयो भने यो क्वेसनमा दिएको टेबल हो, यसलाई हामीले कन्भर्ट गरिसकेका छौँ। कन्भर्ट गरिसकेपछि अब यसलाई हामीले क्याल्कुलेसनको लागि त्यो चाहिँ चाहिँदैन हामीलाई है, त्यो चाहिँदैन। अब टेबल चाहिँ यति नै भयो भने पुग्छ। यो किन पुग्छ भन्दा म यो बोलिज फर्मुला के छ त्यो लेख्छु अनि त्यसपछि त्यसमा चाहिने मेजरमेन्टहरु चाहिँ हामी यसपछि गरौँ है। वी हैव coefficient of skewness for open in class is ल हामीसँग बोलिज कोएफिसिएन्ट अफ स्क्युनेस चाहिँ स्क्युनेस यो छ भने यसमा चाहिने मेजरमेन्टहरु के रहेछ भनेर हेर त। Q1 मिडियन र Q3 यो तीनवटा मेजरमेन्ट चाहिँ हामीले गर्नुपर्ने भयो है। Q1 Q3 र मिडियन तीनवटा मेजरमेन्ट हामीले गर्नुपर्ने भयो यो टेबलबाट है। फर्स्टमा म Q1 फर Q1 फर्स्ट क्वार्टाइल हो है यो Q1 भनेको। Q1 equal to n/4 TS आइटम। अब n को भ्यालु चाहिँ यहाँ कति छ 1000 हो है। n equal to कति छ 1000 हुन्छ किनभने CF को लास्टमा आउने भ्यालु टोटल भ्यालु हो, टोटल फ्रिक्वेन्सी 1000/4 TS आइटम भनेको 250 आइटम भयो। 250 कहाँ हेर्ने CF मा जस्ट ग्रेटर देन 250 भनेको कति छ 300 छ। 300 सँग करेस्पोन्डिङ क्लास चाहिँ 200 to 300। Therefore Q1 lies in 200 to 300 यो क्लासमा पर्ने रहेछ। अब Q1 equal to L plus n/4 minus CF by F into S भन्ने फर्मुला छ। यसमा L भनेको कति हुन्छ 200 प्लस n/4 कति छ 250 माइनस CF कति हुन्छ यो क्लास भन्दा अगाडिको क्लासको
क्युमुलेटिभ फ्रिक्वेन्सी 50 अपन फ्रिक्वेन्सी कति हुन्छ 250 इन्टु एच भनेको क्लास हाइट कतिको छ 100 को छ। यसले दिन्छ फर्स्ट क्वार्टाइल Q1। अब यो Q1 को भ्यालु कति हुन्छ होला हेर त 250 माइनस 50 200 200 त्यसपछि 250 भनेपछि 280 हुन्छ हो। ल 280 Q1 चाहिँ यो भयो। त्यस्तै अर्को हामीलाई चाहिने भनेको के छ मिडियन। मिडियनको लागि मिडियन इक्वल टु n/2ts आइटम n भनेको 1000 छ डिवाइड बाइ 2ts आइटम भनेको 500th आइटम भयो र 500 भनेको कहाँ हेर्नु पर्छ CF मा एक्ज्याक्टली 500 छ भने 500 मा हेर्ने छैन भने जस्ट ग्रेटर मा जाने 500 छ 500 मा कुन पर्यो 400 to 500 भन्ने क्लास छ। मिडियन लाइज इन 400 to 500। त्यसो भने मिडियन को फर्मुला के हुन्छ L plus n/2 minus CF by F into H। लोअर लिमिट 400 plus n/2 500 अनि CF भनेको 500 भन्दा अगाडिको CF हेर्ने है यो क्लासको 400 to 500 भन्दा अगाडिको 400 डिवाइड बाइ F चाहिँ त्यही क्लासको फ्रिक्वेन्सी हेर्ने हो 400 to 500 को फ्रिक्वेन्सी 100 छ 100 into 100 भयो भनेको कति आउँछ हेर त 100 क्यान्सल भयो 500 माइनस 400 100 हुन्छ 400 प्लस 100 गर्दा कति हुने भयो 500। मिडियन चाहिँ कति रहेछ 500 रहेछ। Q1 280 सम्झिराख है मैले यहाँ माथि लेख्छु Q1 इक्वल टु 280 र त्यसपछि मिडियन इक्वल टु 500 आयो। अब हामी Q3 मा जान्छौँ। थर्ड क्वार्टाइल को लागि फर्मुला यही प्रोसेसबाट फेरि फर Q3 इक्वल टु 3n/4ts आइटम र 3 into 1000/4ts आइटम गर्दाखेरि कति आउँछ यो भ्यालु कति आउँछ हेर त 250 750 आउँछ हो। $750th आइटम भयो। 750 कहाँ हेर्ने CF मा जस्ट ग्रेटर भ्यालु भनेको कति छ 800 छ 500 to 600 मा पर्ने भयो। Q3 lies in 500 to 600। त्यसो भने Q3 equal to L plus 3n/4 minus CF by F into H गर्ने हो भने यसमा L को भ्यालु कति छ 500 plus 3n/4 भनेको 750 माइनस CF चाहिँ यो भन्दा अगाडिको 500 डिवाइड बाइ F भनेको त्यही क्लासको फ्रिक्वेन्सी 300 इन्टु 100 भयो। यसको भ्यालु कति हुन्छ क्याल्कुलेसन गर त 750 माइनस 500 इन्टु 100 डिवाइड बाइ 300 भनेको 583.3 हुने भयो 583.3 यो चाहिँ Q3 भयो भने अब यो SKB को फर्मुला अब युज गरौँ। मैले यो साइडमा गर्छु SKB को फर्मुला लेखिसकेको छ त्यसमा भ्यालु पुट गर्ने। नाउ SKB इक्वल टु यो फर्मुलामा डाइरेक्ट राख्दिए मैले भ्यालु है। Q3 कति आयो 583.3 प्लस अनि त्यसपछि Q1 कति आएको छ 280 माइनस 2 इन्टु मिडियन कति आएको छ 500 अपन
त्यसपछि Q3 minus Q1. Q3 आएको छ 583.3 minus Q1 आएको छ 280. ल अब यसलाई सिम्प्लिफाई गरौँ. यसले दिन्छ के को भ्यालु? कोएफिसिएन्ट अफ स्क्युनेस, बोर्लिस कोएफिसिएन्ट अफ स्क्युनेस यसले दिन्छ. हेर त कति हुन्छ? 583.3 plus 280 minus 2 into 500 divide by 583.3 minus 280 गर्दा कति आउँछ? minus 0.45 हो. minus 0.450. अब यसलाई इन्टरप्रिटेसन गरौँ न. यसको यो डिस्ट्रिब्युसन कस्तो टाइपको रहेछ त? यो SKB is less than 0, नेगेटिभ आयो नि. Therefore the distribution is negatively skewed. डिस्ट्रिब्युसन कस्तो रहेछ? नेगेटिभली स्क्युड रहेछ. ल यसरी हामीले के गर्न सक्छौं? डिस्ट्रिब्युसनको टाइप छुट्याउन सक्छौं. के को आधारमा? बोर्लिस कोएफिसिएन्ट अफ स्क्युनेसको आधारमा. बोर्लिस कोएफिसिएन्ट अफ स्क्युनेस किन युज गर्यौं यसमा भन्दा मैले क्वेशनलाई स्लाइटली मोडिफाई पनि गरे है. लास्टको 1000 को फ्रिक्वेन्सी 0 नराखिकन गर्दाखेरि यो के आयो? ओपन इन्ड आयो. ओपन इन्ड क्लास दिएको हुनाले बोर्लिस कोएफिसिएन्ट अफ स्क्युनेस इज द सुइटेबल कोएफिसिएन्ट अफ स्क्युनेस हो. त्यो कारणले गर्दाखेरि बोर्लिस युज गर्यो. यदि यो क्लोज भइदिएको भएदेखि हाम्रो लागि सुइटेबल के हुन सक्थ्यो? यो के भन्छ कार्ल पर्सन्स फर्मुला पनि सुइटेबल हुन सक्थ्यो त्यो बेलामा है. तर कार्ल पर्सन्समा पनि हामीले मोड युज गर्न चाहिँ यसमा गाह्रो थियो किनभने 50 250 इन्क्रिज भयो, डिक्रिज भयो, फेरि इन्क्रिज भयो अनि डिक्रिज भयो. इन्क्रिज डिक्रिज भइरहेछ. मोड यसबाट फाइन्ड गर्न सकिदैन. हामीले मिडियन युज गर्नु पर्थ्यो है. यो क्लोज भइदिएको भएदेखि हामीले कार्ल पर्सन्सको फर्मुला युज गर्न पनि सक्थ्यौं. तर यो चाहिँ क्लोज नभएको हुनाले यो बोर्लिस फर्मुला नै के भयो? यसको सुइटेबल मेजर्स भयो.